Chintang Devi Temple is a Kirati and Hindu temple located in Dhanguta, Nepal. The temple is en route to the ancient pilgrimage site of Bhatchetra at the confluence of the Saptakoshi River. The temple is also known by the name of Jarpa Devi Temple. Guys, my SK blog ma, and hopefully sabjana sanche pani huncha hola. After a long time, I feel blog bound go, you know. And aja hamro chha ke re short tour cha, you know. Dharan dekhi Chintang, you know. Aba yo pali chha, you know. Hami chha brothers sanga jana aeka chha, brothers jana lai chha, tin jana bike ma, you know. So ramailo hunecha. And hajur haru le herdinu hola, you know. Enjoy garnu hola blog lai. So ma ready hudai janchu, ready. So guys, I'm full ready by second, guys. Time pony by second, you know. I ek pachi majane re haina, so डुल्नु पऱ्यो नि त होइन, बिस्तारै ठक्काएर अन्त जाने होइन, पुगिन्छ. सो गाइस, म चाहिँ अब एक कप चिया खान्छु होइन, यसो चिया खानु पऱ्यो नि त होइन, यसो अब एनर्जी आउँछ होइन, त्यहाँसम्म पुग्नु पऱ्यो नि त, खाली पेट छ. त्यही गरौँला होइन गाइस. अलिक धेरै महिनापछि आएको छ मेरो भ्लग चाहिँ होइन, त्यही इन्जोय गर्नु होला. अलिकति मेरो इन्जोय नै हुन्छ, अलिकति खतरा हुन्छ, बबाल हुन्छ क्या, जिगरी पनि ढिलाउँछ तर राम्रो आउँछ. सो गाइस, आई हेभ वान कप अफ टी होइन, यसो खानु पऱ्यो नि त गाइस होइन, यसो एनर्जी आउँछ नि त होइन. सो guys, we are in Tambar. Yeah, the Russia ko bomb eta yaha airaicha, adkiraicha Nepal ko eta bomb. I'm finally going to go to the final room. So, I'm room just to go to the last lot. So, guys, I'm going to go finally. So, I'm going to last goal. I'm going to go to the last goal. I'm going to go to the last goal. I'm going to go to the last goal. Guys, bye bye. Guys, I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house.
यस्तो छ बाटो अनि बम बम भोले गर्दै हिँड्दाखेरि त अनि जान्छ त खुट्टा अनि त्यो ढुङ्गामा अबि यो बाटो त लेभल 4 जस्तै छ त अनि त यसरी हिँड्नु भन्दा अनि अबि कुर्कु चाहिँ एकदमै सफ्ट हुन्छ नि त हाम्रो सानसानो कुरा पनि घोप्थ्यो अब त हाम्रो एक मिसन गेम फिनिस भयो भने त नि जे पाइदै हुँदैन है सन्नाले लास्ट लास्ट आउँछ यार भगवान्को ठाउँमा नगर क्या दाइ के हुँदैन हो मनमा चाहिँ एउटा हामी दाइ फोटो खिचेको भित्र त्यही त त्यो मुभमेन्ट खिच्न आँटेको के हुन लागेको छ नि कुरो आयासम्म चाहिँ बाँदर सब हुन्छ सुपसँग हो मेरो अहिले उयो भइसक्यो क्या अब पुरानो भइसक्यो नि त लाइट पनि मधुरो बल्छ अब आइफोन किन्नुपर्छ बिस्तारै के आरजिबी लाइट हो क्या झिलिमिली त्यही बल्छ क्या आनन्दले बस्ने हो लगिँदै मोबाइल चलाउँदै काम छैन सब काम सक्यो होइन अनि अब चाहिँ ठक्कर रेस्ट हान्ने होइन नि त रेस्ट गर्नु पऱ्यो नि त होइन धुलो खाँदै यहाँसम्म आइपुगेको होइन दर्शन गर्न अनि दर्शन पनि भइसक्यो अनि अब खाना खानु बाँकी छ त्यही हो अनि खाना खाइसकेर एकछिन घुम्ने बाहिर होइन त्यहाँदेखि चाहिँ सुत्ने अनि भोलि बिहान उठ्ने अनि धरान आउने हो सुकाइस त्यही हो आइपुगेँ होइन बाटो अलिकति अफ थियो भनौँ न धेरै अफ थियो अलिकति धेरै अफ थियो होइन धुलो खाँदै अनि त्यही हो पूजा सकेर अब चाहिँ कुखुरा बनाउनु दिएको छ त्यो त्यसलाई चाहिँ प्रसाद भन्दो रहेछ होइन त्यो जुन दिन हुन्छ मन्दिरबाट चढाएपछि अब त्यही त्यसलाई चाहिँ ठक्कर रस हालेर होइन दामी हुन्छ बबाल मिठो हुन्छ क्या मिठो दामी हुन्छ लोकल कुखुराको ठक्क सुप खानुपर्छ गाई चाहिँ त्यही हो त्यही हो गाई अब एकछिन ढल्किनुपर्छ होइन भोक लास्ट लागेछ त्यही हो पचास वर्षको खाजा मलाई खानु पाइयो दामी है मासु आयो मासु
हेलो गाइज, गुड मर्निङ छ सबैलाई होइन। सो अहिलेको यहाँ चाहिँ 8 बज्यो हुन्न, अनि हामी चाहिँ 7:30 बजे उठेको, चियासा खायौँ होइन। सो अब यहाँदेखि हिँड्न लागेको, जस ठाउँ चाहिँ रमाइलो छ होइन। जस हाम्रो इच्छा पुरा हो, छिङताङ आयौँ, ढोगी मातालाई होइन, त्यही हो ठुलो कुरा चाहिँ होइन। सो रमाइलो पनि भयो अनि एन्ड अब सिधै अब हामी चाहिँ डाइरेक्ट जाने भेटार होइन। अनि भेटारमा चाहिँ फोटो खिच्ने अनि खाजा खाने होइन, त्यहाँको सबैभन्दा बेस्ट पर्क थुक्पा मिठो हुन्छ नि त, खानुपर्ने हुन्छ। सो अनि त्यहाँदेखि चाहिँ सिधा हामी धरान जान्यो, त्यही हो गाइज। सो हेर्दै जानु होला। बाइकको पुरै त्यही त पहाडी मात्रै हुन्छ। बाटो त लास्ट अफ, लास्टै अफ, ओपर अफ अनुभव चाहिँ भयो। द्याट ट्र्याक्टर कुदिहाल्छ क्या यस्तो बाटो, यस्तोबाट ट्र्याक्टर कुद्ने हो क्या। लास्ट डे अफ राइडर हुन्छ, राइडर नेपालमा चाहिँ only rider can ride in this road. big lift 4 km chalau bhare chha ho ra aja kati bhai cha dhan pugo 64 बाइकको कन्डिसन अनि भ्यू बाटो चाहिँ यस्तो छ होइन गाइस, यस्तै छ
बाइकको कन्डिसन चाहिँ गाइस यस्तो छ हैन अहिलेसम्मको अनुभव पिच चाहिँ काई पनि निस्केको छैन अझै यस्तै छ हैन यस्तै अफ अफ बाटो छ अझै यो त अलिक ठिकै हो भनौँ न यदेखि माथि चाहिँ लास्टै अफ थियो मेरो बाइकको हालत चाहिँ अब सर्भिसिङ गरेँ हिजो अस्ति भर्खर फेरि धुनुपर्ने अवस्था आयो जुत्ता यस्तो छ धुलेमुलो हात दुखिरहेको छ सिरियस टाइम फाइनली हामी पिचमा आइपुग्यौँ गाइज दाइ हामी कहाँबाट आएको वहाँ पर्दैछु उता आएको पारी त्यही त वाला पिच दिस इज मी गाइज एन्ड अब खाजा खानु लागेको होइन गाइज अब हामी Thank you.